साथीहरु एउटा फेरि ब्याड न्यूज आएको छ अस्ट्रेलिया स्टुडेन्ट भिजाको लागि। अहिले अस्ट्रेलिया हाई कमिसनले हाम्रो डकुमेन्टहरु एकदम धेरै नै स्ट्रिक्टली चेक गरिरहेको छ। यो बेलामा एउटा ब्याड न्यूज के आएको छ भने जो साथीहरुको अस्ट्रेलियाको स्टुडेन्ट भिजा एप्लिकेसन पेन्डिङमा छ, जो साथीहरुले फर्स्ट डकुमेन्टहरु सबमिट गर्नु भएको छ र कलेज फी पनि बुझाइसक्नु भएको छ, वा तपाईहरु फ्रेशर हुनुहुन्छ वा अस्ट्रेलिया स्टुडेन्ट भिजा अप्लाई गर्ने सोचमा हुनुहुन्छ वा फर्स्ट डकुमेन्टहरु बनाइरहनु भएको छ भने साथीहरु अलि होस पुर्याउनु होला। तपाईहरुले कुनै पनि फर्स्ट डकुमेन्ट वा फेक डकुमेन्ट सबमिट गर्नु भयो र अहिले अस्ट्रेलियन हाई कमिसनले हाम्रो डकुमेन्टहरु एकदमै स्ट्रिक्टली चेक गरिरहेको बेलामा हजुरको डकुमेन्ट फेक पत्ता लाग्यो वा हजुरको डकुमेन्ट फल्स भनेर पत्ता लाग्यो भने तपाईहरुलाई 10 इयर्स सम्मको सस्पेन्सन हुनेछ, अस्ट्रेलिया ब्यान हुन सक्नेछ। साथीहरु वा तपाईहरुले कुनै पनि इनकरेक्ट इन्फर्मेसन सबमिट गर्नु भयो भने तपाईहरुलाई 3 इयर्स सम्म सस्पेन्सन हुने भन्ने कुरा आएको छ। साथै जो तपाईहरुले कलेज फी पठाउनु भएको युनिभर्सिटी कलेजमा यदि तपाईको डकुमेन्ट फेक भेटियो वा फल्स भेटियो भने वा रिजनली रिफ्युजल भयो वा डिक्लाइन भयो भने हजुरहरुको कुनै पनि कलेज वा युनिभर्सिटीले तपाईले पठाउनु भएको फी रिफन्ड दिने छैन, हुने छैन। साथीहरु एउटा कुरा राम्रोसँग होस गर्नु होला, यो अहिलेको क्रिटिकल अवस्थामा जो कोही कन्सल्टेन्सीहरुले वा कन्सल्टेन्टहरुले चाहिँ तपाईहरुको डकुमेन्ट मिलाएर पठाइदिन्छु भनेर भनिरहेको छ भने चाहिँ एकदम सतर्क हुनु होला, एकदम सजग हुनु होला, एकदम ध्यान दिएर एकदम विचार गरेर मात्रै निर्णय लिनु होला साथीहरु, किनकि अहिलेको यस्तो क्रिटिकल अवस्थामा कुनै पनि रिस्क नलिनु होला। सकभर अहिले तपाईहरुले अस्ट्रेलियाको लागि कुनै डकुमेन्टेसनहरु रेडी गर्दै हुनुहुन्छ भने चाहिँ यो कामहरु अहिले एकदम होल्ड गर्दै नै ठीक होला साथीहरु। र साथीहरु अहिलेको लागि यति नै, र बाँकी अपडेटको लागि हाम्रो टेक इन्फर्मर एनपी च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला, हामीसँग कनेक्टेड रहनु होला साथीहरु। र बाँकी अरु पनि यस्तै भिडियो हेर्नको लागि एकचोटी प्लेलिस्टमा चेक गर्नु होला है त।